सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको नियमित कार्यमा सहयोग पुर्याउन भन्दै विषयगत समितिहरू गठन गर्ने प्रावधान छ तर दलहरूबीच सहमति जुट्न नसक्दा निर्वाचन सम्पन्न भएको झण्डै छ महिनासम्म समिति सदस्यहरू चयन हुन सकेन गत वैशाख दोस्रो साता समिति सदस्यहरू चयन भए पनि अझै पनि सबै समितिले पूर्णता पाउन सकेको छैन समिति सभापतिको चयन नहुँदा ज्येष्ठ सदस्यबाट समितिको बैठकहरू सञ्चालन हुँदै आएका छन् सहमतिबाट सभापति चयन गर्न सभामुख देवराज घिमिरेले आग्रह गर्दै आए पनि सहमति नभएपछि अन्तत निर्वाचनबाटै सभापति चयन गरिने भएको छ एक रिपोर्ट संसदको नियमित कार्यमा सहयोग पुर्याउनका लागि प्रतिनिधि सभा अन्तर्गत दसवटा विषयगत र दुईवटा विषयगत संयुक्त समिति गठन गर्ने प्रावधान छ तर अहिलेसम्म पनि समितिहरूले पूर्णता नै पाउन सकेको छैन भने कतिपय समितिका सदस्यहरू फेरबदल समेत भइसकेका छन् दलहरूबीच सहमति नजुट्दा कुनै पनि संसदीय समितिहरूले अहिलेसम्म सभापति पाउन सकिरहेको छैन समिति सभापति नहुँदा बैठक बस्न नसक्ने अवस्थालाई भने संशोधन गर्दै ज्येष्ठ सदस्यले अध्यक्षता ग्रहण गर्न सक्ने प्रावधान राखिएपछि भने जष्ट सदस्यको अध्यक्षतामा बैठकहरू सञ्चालन भइरहेका छन् लामो समयपछि वैशाखको दोस्रो साता संसदीय समितिहरू गठन भएका थिए कस्तो छ समितिको अवस्था अर्थ समिति प्रतिनिधि सभाका दसवटा विषयगत समिति मध्ये समिति महत्त्वपूर्ण समिति हो गत बैशाख पच्चिस गते गठित यो समिति गत जेठ जेठसमा हेरफेर भएको थियो अर्थ समितिमा हाल चौबिस छन् अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति यो समितिमा पनि पदेन सदस्य बाहेक बढीमा सत्ताइस जना सदस्य मनोनयन गर्ने व्यवस्था रहेको छ गत बैशाख पन्ध्र गते गठन भएको यो समितिमा भने पदेन सदस्य बाहेक हाल सत्ताइस जना नै सदस्य रहेका छन् उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति गत वैशाख पन्ध्र गते गठन भएको यो संसदीय समितिले पनि अझै पूर्णता पाउन सकेको छैन समितिमा पदेन सदस्य बाहेक बढीमा सत्ताइसजना सदस्य मनोनयन गर्ने व्यवस्था छ नेकपा एमालेका निलम्बित सांसद लक्ष्मी महतो सहित समितिमा हाल पच्चीसजना सदस्य छन् कानून न्याय तथा मानव अधिकार समिति यो समिति पनि गत वैशाख पन्ध्र गते नै गठन भएको हो समानुपातिक प्रतिनिधित्वकै आधारमा पदेन सदस्य बाहेक बढीमा सत्ताइसजना सदस्य मनोनयन गर्ने व्यवस्था रहेको समिति बदौ छ गते सदस्य हेरफेर गरिएको थियो हाल समितिमा बाइस सदस्य मात्र छन् कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति समितिमा समानुपातिक प्रतिनिधित्वका आधारमा पदेन सदस्य बाहेक बढीमा सत्ताइसजना सदस्य मनोनयन गर्ने व्यवस्था छ मन्त्री परिषदका सदस्यलाई समितिमा सदस्य नरहने व्यवस्था भएकाले सुरेन्द्र राज पाण्डे मन्त्री भएपछि समिति सदस्यबाट हटाइएको छ समिति हेरफेर गरिएसँगै सांसद अब्दुल खान र विमला सुवेदी अन्यत्र समितिमा गएका कारण समितिमा हाल पच्चिसजना सदस्य मात्र रहेका छन् महिला तथा सामाजिक समिति गत वैशाख पन्ध्र गते बसेको प्रतिनिधि सभाको बैठकबाट यो समिति गठन भएको हो समानुपातिक प्रतिनिधित्वका आधारमा पदेन सदस्य बाहेक बढीमा सत्ताइसजना सदस्य मनोनयन गर्ने व्यवस्था भए पनि समितिमा हाल एक्काइसजना सदस्य छन् राज्य व्यवस्था तथा सुशासन समिति वैशाख पन्ध्र गतेको प्रतिनिधि सभाको बैठकबाट राज्य व्यवस्था तथा सुशासन समिति गठन भएको हो पदेन सदस्य बाहेक बढीमा सत्ताइसजना सदस्य मनोनयन गर्ने व्यवस्था रहेकोमा यो समिति भने पूर्ण रहेको छ पूर्वाधार विकास समिति सरकारलाई प्रतिनिधि सभाप्रति जवाफदेही बनाउनकै लागि यो समिति पनि गठन भएको हो पदेन सदस्य बाहेक सत्ताइसजना सदस्य रहने व्यवस्था अनुरूप यो समितिले पूर्णता पाएको छ शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति गएको बैशाख पन्ध्र गतेको प्रतिनिधि सभा बैठकले यो समिति गठन गरेको हो पदेन सदस्य बाहेक छब्बिस जना सदस्य मनोनित गरिएको यो समितिमा हाल पच्चिस जना सदस्यहरू मात्र छन् सार्वजनिक लेखा समिति यो समिति पनि संसदको एउटा महत्वपूर्ण समिति हो विश्व इतिहास अनुसार सार्वजनिक लेखा समितिको गठन बेलायतमा सन् अठार सय एकसामा नै भएको मानिन्छ पदेन सदस्य बाहेक यो समितिमा हाल जना सदस्य रहेका छन् सरकारलाई जवाफदेही बनाउनका लागि संसदको विषयगत समितिहरू गठन गर्ने गरिएको छ प्रधानमन्त्री सबै विषयगत समितिको र कार्यक्षेत्रसँग सम्बन्धित मन्त्री सम्बन्धित समितिमा पदेन सदस्य रहने व्यवस्था रहेको छ दलीय सहमतिकै आधारमा समिति सभापतिहरू पनि चयन गर्ने गरिएकोमा दलहरूबीच सहमति जुट्न नसक्दा मतदानबाट नै सभापतिहरू चयन गरिने भएको छ जसका लागि सभामुख देवराज घिमिरेले यही भदौ एघार गते निर्वाचनको मिति तोकेका छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनैतिक ब्युरो